কমায় বনি তুলি এক ছাক চামাল কো বাদ দিনে ওই না ইয়ে দম বলে তোলে ম কমায় রে লে আই বনি জিরো মশিন কো খানে পকাই দিছু মতে বুড়া বৈশ্য কি তোলে জামে মতে ঠিটা বৈশ্য কি নি ইয়ে দম বলে দম বলে তোলে কি না কি তা নলি আকো হ ইয়ে আর কেলি বাড়ি বইরা আছে তোলে টাইম না কিনে লেও নো তেরু কিতে বয়ে বই গনি ওই না তো ইর দেনি কুকুর যে তো ছোট্টি শিলি টি কুকুর বনি কো ই নম মলে মইলে তো তে কি ওনি সুঙ্গুর যে তো দেখছু নি ওই না তিরু জি ছুটু না ই নম মলে টেস্টে চাই এ তোলে টাইম না তো জন বিড়াল কো বুদলা লারা যস্তু যা তো জাম নালে তো টিস্টি তো দেখছ নি তেরো লাউনে উঠি চাই না नमस्ते दर्शकबिन तपाईँलाई स्वागत छ अरुण पोस्ट अनलाइन टिभीमा र म प्रकाश उपस्थित भएको छु र आज म सिन्धुली जिल्लाको फोरभान्ज्याङ भन्ने गाउँमा छु र यतिखेर मैले तिनजना मसिनो भाइहरूलाई फ्रेममा देखाइरहेको छु किन यी भाइहरूलाई मैले तपाईँहरू माझ लिएर आएँ त तपाईँहरूले यी भाइहरूको प्रतिभाहरू देख्न सक्नुहुनेछ विशेष गरेर सानै उमेरमा पनि हेर्दा सानै उमेरका भाइहरू छन् र उनीहरूको परिचय पनि म उनीहरूबाटै सुन्नेछु र सुनाउनेछु र भाइहरूको प्रतिभा के हो त्यो पनि तपाईँहरूले देख्न सक्नुहुनेछ र यो भिडियोलाई पूर्ण रूपमा हेरेर साथ दिनुहोला र भाइहरूको म फर्स्टमा परिचय लिन्छु तिमी भन त नाम के हो देवकुमार के तामाङ तामाङ हो ओके भाइको सोनाम तामाङ भाइको तिनैजना जिम्बा भनेको नि तामाङै होला होइन ल तिनजना तामाङ भाइहरूलाई मैले लिएर आएँ अब दुईजना भद्रगोलको टिम भयो होइन भद्रगोलको पाडेर अर्को भाइले के गर्ने अर्को भाइले एकदमै एकदमै एकदमैसँगले भन्ने गर्ने हो अनि ल फर्स्टमा त अब तिमीहरूको पढाइ सोध्नु पऱ्यो कति कक्षामा पढ्दै हो अहिले एक कक्षामा कति वर्ष पुग्यो सात वर्ष अनि तिमी कतिमा पढ्छौ कक्षा आठमा आठ कक्षामा हजुर ओहो सानै उमेरमा कति उमेर भयो बाह्र वर्ष बाह्र वर्षमा आठ भनेपछि त कति छिटो पढ्यो है चार वर्षदेखि सुरु गरेको हो हजुर ए भाइको चाहिँ कति कक्षा नाइन क्लास नौ कक्षा कति वर्ष उमेर तेह्र ल भाइहरू त कडा कडा रहेछन् दाजुभाइ नै त होइन नि एउटै दाजु भाइ चाहिँ के गर्ने ल भनेर म भद्रगोलको पाडे भन्ने यो चाहिँ कस्तो हुन्छ भने नि भाइ चाहिँ बुवा हुन्छ उसको होइन अनि ऊ चाहिँ छोरा भएर त्यही तरिकाले बुवा छोरा भाइले चाहिँ उसले चाहिँ टेर्दैन क्या तिमीले भनेको कुनै कुरा पनि अनि कराउने ल है ल यो लास्ट ल किन गर्नु आएको गाउँ गाउँमै बस्छ कि के हो गाउँमा त बस्नु तेरो घर थोत्रो छ गाउँमा त राम्रो छ नि एकदम मैले खान पनि मान्छेले राम्रो राम्रो दिन्छ त्यो डाम्नाले कहिले दिने होइन त्यो ड्याम्नेले कमाउनु पऱ्यो नि घरमा बसेर कमाएपछि राम्रो राम्रो खाने राम्रो राम्रो घरमा बसिहाल्छ नि होइन घरमा बस्नु दिनु पऱ्यो नि एकदम मल त्यसले कुटेर लखाटिहाल्छ कहाँ कुट्नु तैँले यहाँ कमायो भने कहाँ कुट्नु छ आइहाल् न त्यो घरमा कमाए पनि तैँले एक छाक चामलको भात दिने होइन एकदम मैले तोले म कमाएर ल्याएँ भने जिरो मसिनको खाना पकाइदिन्छु जिरो मसिनो त के तैँले धानको भात दिएपछि खाने हो नि त हेरौँ मैले धान कुट्नु पऱ्यो नि तैँले होइन धान त कुटिहाल्छु नि मैले तेरो लागि मिल ल्याएर राखेको छु हेरौँ मैले छिट्टो कुटिहाल् न भित्र चार बोरा छ ल्याएर कुटिहाल्छ मैले मिल ल्याएँ नि त हेरौँ मैले अब तेरो पालो कुटे भइहाल्यो नि त छोरा भएको के काम होइन त बाउ भएको चाहिँ के काम हेरौँ फले म त बुढा भइसक्यो तँलाई जाने म त ठिटा भइसक्यो नि हेरौँ फले तेरो धेरै बल्छ क्या ड्याम्ने त्यहाँ गरिहाल
तेरो बल धेरै छैन के त्यसैले गरिहाल त्यहाँ बल नभएर त घर भन्दैछु मेरो त झन् बल छ अब गरिहाल्छु नि ल ल छिटो गर छिटो चाहिँ गर्छु नि कसले ढिलो गर्छु भनेछ ए ल ल छिटो गर त्यहाँ म कुकर बसाउँछु यी त मैले हुन्छ ल ल छिटो गर ओके निकै राम्रो गर्यो भाइहरूले होइन अभिनय पनि अनि अहिले अब भाइहरूको घरमा तिम्रो घरमा को को मम्मी बुबा दिदी म बाबा मम्मी अनि भाइ ए सबैजना हो हजुर अनि अरू के आउँछ भाइहरूलाई यो त राम्रो आउँदो रहेछ एकदम राम्रो गरे है एकदमै राम्रो गरेको यतिको भाइहरूको होइन राम्रो प्रतिभा हो अरू के आउँछ भाइलाई ओके अब दुई भाइ पो जोडी जम्ला जस्तो छ दुईजनाको होइन ठुलो भएर के भन्ने हो के भन्ने अरे कसलाई भेटेको छैन नि होइन कलाकारहरूलाई कसैलाई छैन जिग्रीलाई कि पाँडेलाई कि धुर्मुसलाई कि सुन्तली कसलाई भेट्नु मन छ सबैजनालाई हजुर अनि भाइको सबैजनालाई अनि गाई गायिका चाहिँ को मनपर्छ दुर्गेश थापा दुर्गेश थापा तिमीलाई विष्णु माझी र पशुपति शर्मा अनि दुर्गेश थापाको कुनै गीत आउँछ भाइलाई गाउन यता आउँछ भाइलाई विष्णु माझी ल अब एकचोटि लास्ट खतरा गरी हेरौँ भाइहरूको फेरि पाँडेर अघि कसको गरेको थियो जी के भन्छ एकदमसँगले भनेको थियो नि हो त्यो दुईजनाको अब चाहिँ के विषयमा भने नि स्कुल पढ्ने कुरामा ल मिलाएर बोलान ल स्कुलमा किताब नलगी जान्छौ है तिमी चाहिँ पाँडे हुन्छौ होइन तिमीले किताब नलगी जान्छौ उसले चाहिँ किन नलिआस् भनेर थर्काउने ल तैँले किन किताब नलिआएको यहाँ अर्कैले भारी भइरहेको छ ठुलै टाइममा किन ल्याउनु तेरो किताब भए भइगयो नि होइन तेरो भरिया हो म जहिले पनि बोकेर हिँड्नु टस तैँले चाहिँ बोक्नु हुँदैन यदम मैले टो पनि बोक्ने म त बोक्दिनँ है टो डाम्नाले ल्याइहाल्छ नि होइन जहिले पनि मेरो साथी त हो नि त होइन टो पनि मेरो साथी त हो नि यदम मैले भोलिदेखि तैँले ल्याउने हुन्छ टोलाई डाम्ना भइहाल्छु नि त्यसो भन्ने भन्ने बित्तिकै मैले ल्याइहाल्छु नि होइन ल्या ल्या भोलिदेखि ल्याउने यदम मैले हुन्छ हुन्छ कडा आयो कडा कडा त छैन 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 बनाउनु पनि हुँदैन है राम्रो पढ्ने होइन अहिले त अनि कतिको बुवा आमालाई दुःख दिने हो भाइहरूले चोर्ने गरिया त छैन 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 आफ्नो बारीको चाहिँ चोरिया छ कतिको कुटै खाइन्छ त कहिले काहीँ होमवर्क नगर्दा खाइन्छ मजा लाग्छ लाग्दैन भाइलाई अहिलेसम्म खाइएको छैन पढ्नमा मेहनती होइन सरले भनेको सबै कुरा सुन्ने होइन अनि बुवा आमाको चाहिँ कुरा कतिको सुनिन्छ सुन्नुहुन्छ घरमा के काम गर्छ पढ्ने लेख्ने अनि फ्री समय आउँदा आमा बाबालाई सघाउने गर्छ सघाउँछ घरको
ओके अनि अब हामी अन्त्य अन्त्यमा आएको छौँ है. जस्तो भाइहरूको एकदमै राम्रो प्रतिभा रहेछ, एकदमै राम्रो अभिनय क्यारिकेचर गर्दो रहेछन् होइन. धेरैजनाले अब यतिखेर हेरिराख्नु भएको छ, उहाँहरूले मन पराउनु भयो भने अब तपाईँहरूको भाइहरूको होइन एकदमै यो कला राम्रो रहेछ, सानै उमेरमा यति राम्रो गर्दो रहेछन् भन्ने र कतिपयले त भाइहरूलाई सपोर्ट पनि गर्न सक्छन् क्या. किनभने धेरैजना नेपालीहरू विदेशमा हुने नेपालीहरूले सिन्धुलीमा यति राम्रो प्रतिभा भएको यति राम्रो अभिनय गर्ने भाइहरू रहेछन् भनेर कतिपयले सहयोग पठाउन सक्छ होइन. के छ भाइहरूले चाहिँ अब यदि अब सहयोग दिनुहुने महानुभावहरूलाई के भन्नुहुन्छ? धन्यवाद. अनि काठमाडौँ कहिले जाने कि नजाने? पछि पछि जाने. जान मन छ कि छैन? कहाँसम्म गएको छौ यहाँदेखि सिन्धुलीदेखि कुन ठाउँसम्म गएको छौ? सिन्धुली गढी. काठमाडौँ कस्तो होला जस्तो लाग्छ कि लाग्दैन? लाग्छ. जाउँ जाउँ हुन्छ? हुन्छ. अनि बुवा मम्मीलाई लानु भनेको छैन? छ. के भन्नुहुन्छ? बिदामा जाने भनेको छ. बिदामा जानु भन्नुहुन्छ? हजुर. अनि गढीसम्म चाहिँ गयो है? भाइ गएको छ कि छैन? म काठमाडौँसम्म पुगेको छ. पुगेको छ? छ. ए कस्तो लाग्यो काठमाडौँ पुग्दा? राम्रो. राम्रो लाग्यो? हजुर. होइन भाइहरूको अब लास्टमा फेरि एकपटक चाहिँ लास्ट अन्तिम पटक ल अभिनय हेर्ने अनि चाहिँ बिदा माग्छौँ है. यो चाहिँ अन्तिम हे टोलै ड्याम नै एकै जापानमा टोलो गाडी चिराइदिन्छु नि होइन. एकदम उहाँले भन्नु पर्दाखेरि टोलै चाहिँ म एक जापानमा कान्या मुनि पुर्याइदिन्छु. टोले मुले न्यु खोजेको हो. अर्कोले भन्दा उसको एन्सर दे. टोलाई डाम्न कहाँबाट हुनु नि, न्युै खोजेको होइन नि, तर झापट पो हान्छु भनेको त. त्यो मुन्छे हो कि कुकुर हो? टोली मोले हान्नु पऱ्यो भने म ठोरै पारिदिन्छु. यहाँ मान्छे देखी देखी तुहीले भुज जस्तो देखिन्छ. त्यो हिँड्दैन कुकुर जस्तो छोटी सिलिटी कुकुर भनेको एकदम मोले मैले तँ चाहिँ के हो नि सुँगुर जस्तो देख्छु नि होइन. तेरो चाहिँ ठुठु नै एकदम मलाई त्यस्तै छ है. ए तँलाई ड्याम्ने तँ झन् बिरालोको भुजा लगाएर जस्तो छ. तँ ड्याम्नाले त त्यस्तै त देख्छ नि, तेरो ल्याउने उटी छैन. ल्याइरहेछु नि होइन, तैँले भन्दा त कम छैन त. ओ हेर्दा नि त्यस्तै छ एकदम मैले तैँले न्यु खोजेको हो. न्यु त खोजेको होइन, के भन्नु के भन्नु भयो. ओके भाइहरूले एकदमै राम्रो पाडेर के भन्छ अर्को कुनको गरे भाइले? एकदमै एकदमैसँगले होइन, एकदमैसँगले भन्ने को हो यो मान्छे? प्रकाश जिम्बा. होइन होइन, उता सिरियलमा चाहिँ उसको नाम के हुन्छ? जिग्री. जिग्री ब्रो होइन? होइन. ए कुन चाहिँ हो त? जिग्री त होइन, एकदमै नै हो त्यसको नाम. एकदमै भाइहरू यति सानै उमेरमा यति राम्रो अभिनय गर्दो क्यारिकेचर गर्दो रहेछन् होइन, एकदम राम्रो लाग्यो. क्रिएसन पनि एकदम राम्रो छ होइन, शब्दहरू यति सानै उमेरमा त्यति मजाले चोइस गरेर. अनि भाइहरू एकदम मेहनती पनि रहेछन् यति सानै उमेरमा, आठ आठ कक्षामा, आठ कक्षा नौ कक्षामा, बाह्र वर्ष र तेह्र वर्षको मान्छे एकदमै राम्रो मेहनती भाइहरू हुनुहुन्छ. र भाइहरूदेखि मलाई पनि एकदम गौरवान्वित फिल भएको छ भाइहरू, मेहनती भाइहरू देखेर. र सानो भाइको पनि चराको आवाज अघि सुनेको थियौँ, डान्स पनि थोरै हेऱ्यौँ होइन. ल अब अन्त्यमा के भन्ने त सानो भाइले भन ल. आऊ के भन्छ हेरिरहनु रहनुहुने दर्शकहरूलाई के भन्छ? धेरै धेरै धन्यवाद दिनुभयो है. नमस्कार. नमस्कार भाइ, के भन्छ? ट्यालेन्ट रहेछ भाइ त. म त धन्यवाद भन्न चाहन्छु. धन्यवाद भन्न चाहन्छु हाम्रो तिमीहरूको प्रतिभालाई हेरेर मन पराउनु भएको छ होइन. लाइक सेयर कमेन्ट पनि गर्नु होला भन्नुभयो होइन. हजुर हजुर भाइ, के भन्ने? धन्यवाद भन्न चाहन्छु. लाइक सेयर कमेन्ट पनि गर्नु होला भन्न चाहन्छु. ल धेरै धेरै धन्यवाद छ दुवैजना भाइहरूलाई है, तिनैजनालाई. नमस्कार.